यो रेडियो नेपाल हो अवश्रेया नेपाल समाचार सुन्नुहोस् सुरुमा प्रमुख समाचार शिक्षामा गरिएको लगानी अनुसार प्रतिफल प्राप्त हुनुपर्नेमा राष्ट्रपति रामचन्द्र पौडेलको जोड़ स्थानीय तहले गरेका राम्रा काम जनतामा सम्प्रेषण गर्न स्थानीय जनप्रतिनिधिहरूलाई प्रधानमन्त्री पुष्पकमल दहाल प्रचण्डको आग्रह सर्वोच्च अदालतको न्यायाधीशका लागि न्याय परिषदबाट सिफारिश छ जनाको संसदीय सुनवाई सकियो जाजरकोट भूकम्प प्रभावितलाई अस्थायी आवास निर्माणका लागि अर्थ मन्त्रालयबाट एक अर्ब रूपियाँ निकास र अराजकता मचाएको भन्दै भारतीय संसदका 78 सांसद निलम्बित। अ समाचार विस्तारमा राष्ट्रपति रामचन्द्र पौडेलले शिक्षा बिनाको समाज कल्पना पनि गर्न नसकिने बताउनु भएको छ राष्ट्रपति पौडेलले शैक्षिक विकासमा सरकारले गरेको लगानी अनुसार प्रतिफल प्राप्त हुनुपर्ने र प्रतिफल प्राप्तिका लागि विद्यार्थीहरू केन्द्रित हुनुपर्नेमा जोड़ दिनुभयो त्रिभुवन विश्वविद्यालयको उनान्चासौं दीक्षान्त समारोहमा हिजो राष्ट्रपति पौडेलले शिक्षामा नेपाल सरकारको लगानी पर्याप्त नभए पनि सक्दो प्रयास देखिएकाले मुलुकको भाग्य र भविष्य जनशक्तिको उत्पादनसँग जोडियो राष्ट्रपति पौडेलले भौगोलिक सांस्कृतिक र जातीय विविधतायुक्त नेपाली समाजको एकताका लागि अहिलेको संविधान र व्यवस्था अत्यन्तै महत्वपूर्ण रहेको स्पष्ट पार्नुभयो राष्ट्रपति पौडेलले राष्ट्र निर्माण र राष्ट्रिय समृद्धिका लागि उच्च शिक्षाको जननीका रूपमा विश्वविद्यालय जस्तो प्रागिक संस्थाको अहम भूमिका रहने बताउनुभयो समारोहमा प्रधानमन्त्री पुष्पकमल दहाल प्रचण्डले एक्काइसौं शताब्दीको भूमण्डलीकृत विश्व बजारका चुनौती सम्बोधन गर्न त्रिभुवन विश्वविद्यालयमा गुणात्मक सुधारको इच्छा शक्ति र संकल्प जरूरी भएको बताउनुभयो प्रधानमन्त्री प्रचण्डले विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादनमा हामी कहाँ चुक्यौं र विगतमा विश्वविद्यालयले आर्जन गरेको बलियो जनविश्वास र भरोसा किन कमजोर हुँदै गयो भन्ने प्रश्नमा समीक्षा आवश्यक भएको बताउनुभयो त्रिभुवन विश्वविद्यालयको उनाचासौं दीक्षान्त समारोहमा बाह्र हजार चार सय पन्ध्र जना विद्यार्थी दीक्षित भएका छन् आवेदन दिएका मध्ये स्नातक तहतर्फ आठ हजार अन्ठानब्बे जना स्नातकोत्तर तहतर्फ चार हजार एक सय चार जना एमफिलतर्फ चौवालिस तथा विद्यावारिदीतर्फ एक सय जना विद्यार्थी दीक्षित भएका हुन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सड़कमा केही गणतन्त्र विरोधी पक्षले भ्रम फैलाइरहेकाले परिवर्तन पक्षधर राजनैतिक दल र नेताको भूमिकालाई जनतामाझ पुर्याउने गरी काम गर्न स्थानीय जनप्रतिनिधिहरूलाई आग्रह गर्नु भएको छ ललितपुर महानगरपालिकाको एक सय पाँचौं स्थापना दिवसका अवसरमा हिजो आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले जनतालाई अधिकार सम्पन्न बनाउने सरकार स्थानीय तह भएकाले जनप्रतिनिधिले त्यस विषयमा जनतामा सम्प्रेषण गरी सकारात्मक सोचको विकास गर्नुपर्ने बताउनुभयो प्रधानमन्त्री प्रचण्डले सेवा प्रवाह सुशासन शिक्षा र पूर्वाधारका क्षेत्रमा गरेका अनुकरणीय कार्य जनप्रतिनिधिहरूले जनतालाई थाहा दिनुपर्ने बताउनुभयो स्थानीय जनप्रतिनिधिहरूले यसको ऐतिहासिक महत्वलाई आत्मसात गर्न र यो परिवर्तनको दीर्घकालीन औचित्यको बारेमा किन तपाईँहरूले बोल्नुहुन्न यहाँ कामहरू धेरै राम्रा भए अझ राम्रो गर्नुपर्ने छ तर यो परिवर्तनले जनतालाई सेवा प्रदायको दृष्टिले पनि विकास निर्माणको दृष्टिकोणले पनि धेरै महत्वपूर्ण भूमिका खेलेको छ भन्ने कुरालाई स्थानीय जनप्रतिनिधिले सकारात्मक ढंगले जनतामा सम्प्रेषण गर्न बिल्कुल कन्जुस्याई गर्न हुँदैन प्रधानमन्त्री प्रचण्डले काठमाण्ड उपत्यकाको फोहोर व्यवस्थापन र खानेपानी समस्याको निराकरणमा सरकारको सधैँ साथ र सहयोग रहने बताउनुभयो प्रधानमन्त्री प्रचण्डले सार्वजनिक निर्माणमा देखिएका कमी कमजोरी र सम्पदाको पुनर्निर्माणमा देखिएका नीतिगत र कानूनी जटिलता सम्बोधनका लागि सार्वजनिक खरिद प्रक्रियामा नीतिगत र कानूनी सुधारका प्रयास भइरहेको बताउनुभयो प्रधानमन्त्री प्रचण्डले रोजगारी पाएका र सुविधा भएका मानिस पनि महँगो रकम तिरेर विदेशी नै प्रचलन बढ़ेको भन्दै नकारात्मक सोच त्यागी सबैमा राष्ट्रप्रेमको भावना विकास गरिनुपर्नेमा जोड़ दिनुभयो रोजगारी नपाएर रो, विकास नभएर शिक्षित समुदायहरू विदेश जाने लहरको लागेको छ यो आंशिक सत्य पक्कै पनि हो हामी सबैको निम्ति चिन्ताको विषय हो मैले पश्चिम नेपालका केही जिल्ला अस्ति भर्खरै घुम्दा कैयौं गाउँमा शिक्षकहरू सबै विदेश जाने लहर चलेर हाई स्कूलका हेडमास्टर आफ्नै घरमा सत्तरी हजार तलब घरकै खाना खाएर जागिर छ तर उनीहरू तिरेर विदेश जाने लहर चलेको छ के हो यो रोजगारी नपाएर गए हो कहीँ न कहीँ भित्र, राष्ट्रिय भावना देशभक्तिको भावना मैले नेपाल बनाउनु छ भन्ने भावना मर्दै गयो कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले तीन तहका सरकारले एक आपसमा सहकार्य र समन्वय गर्दै अगाडि बढ़े विकास निर्माण कृषि खानेपानी फोहोर व्यवस्थापन सजिलै गर्न सकिने बताउनुभयो ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले छिमेकी देशहरूले प्रयोग गरेको प्रविधिलाई प्रयोग गरेर काठमाण्डु उपत्यकाको फोहोर व्यवस्थापन गर्न सकिने भएकाले त्यसमा तत्काल काम गर्नुपर्ने बताउनुभयो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा रहेको एक्सन रूमबाट निर्माणाधीन नारायणगढ़ बुटोल सड़क खण्ड र मुगलिन पोखरा सड़क खण्डको भर्चुअल निरीक्षण गर्नुभएको छ हिजो सिंहदरबारबाट प्रधानमन्त्री प्रचण्डले निर्माणाधीन दुई सड़क खण्डका बारेमा जानकारी लिनुभयो निरीक्षणपछि प्रधानमन्त्रीले परियोजना भने जस्तो गरी अगाडि बढ़न नसकेको बताउनुभयो प्रधानमन्त्री प्रचण्डले गिटी बालुवा ढुंगा विद्युतका साना समस्या सरकारले शीघ्र समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो परियोजनाहरू निर्धारित लक्ष्य अनुसार नै अघि बढ़न् पर्नेमा जोड़ दिनुहुँदै प्रधानमन्त्री प्रचण्डले तोकिएको समयमा नै आयोजना सम्पन्न गर्न निर्देशन दिनुभयो न्याय परिषदबाट सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिश छ जनाको संसदीय सुनवाई सकिएको छ गत शुक्रबारदेखि शुरू भएको संसदीय सुनवाई हिजो सकिएको हो न्याय परिषदले सर्वोच्च अदालतको न्यायाधीशमा सारङ्गा सुवेदी अब्दुल अजीज मुसलमान महेश शर्मा पौडेल टेक प्रसाद ढुंगाना सुनिल पोखरेल र बालकृष्ण ढकाललाई सिफारिश गरेको थियो समितिले हिजो सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालसँग सुनवाई गरेको हो सुनवाईका क्रममा प्रस्तावित न्यायाधीश पोखरेलले अदालतमा रहेका हरेक मुद्दाको सुनवाई हुने मितिको सुनिश्चितता गर्नु आवश्यक रहेको बता अर्का प्रस्तावित न्यायाधीश बालकृष्ण ढकालले नागरिक र राजनैतिक अधिकारका साथै संविधानले सुनिश्चित गरेका आर्थिक सामाजिक र सांस्कृतिक अधिकारहरूको व्यावहारिक प्रत्याभूति दिलाउनु आफ्नो मूलध्येय भएको बताउनुभयो बैठकले नाम अनुमोदनका लागि भोलि बैठक बस्ने निर्णय गरेको छ नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकमा पार्टीको विधान संशोधन सम्बन्धी प्रस्ताव पेश भएको छ हिजो पार्टी केन्द्रीय कार्यालय अलोकनगरमा बसेको बैठकमा पार्टी संगठन विभाग प्रमुख एवं पार्टी उपाध्यक्ष वेदुराम भूषालले विधान संशोधन कार्य समितिको तर्फबाट विधान संशोधन सम्बन्धी प्रस्ताव पेश गर्नु भएको हो पार्टीको यसअघि बसेको सचिवालय बैठकले भू सालको समय जगत्वमा बनेको महासचिव घनश्याम भूषाल र उपमहासचिव प्रकाश ज्वाला सहितको तीन सदस्यीय विधान संशोधन कार्य समिति गठन गरेको थियो सचिवालयको बैठकमा विधान संशोधन सम्बन्धी प्रस्ताव उप नेताहरूले आफ्नो विचार राख्ने क्रम शुरू भएको र बैठक आज पनि जारी रहने नेता जीवनराम श्रेष्ठले जानकारी दिनुभयो समाजवादी मोर्चा नेपालले नेपाल सरकार र नेपाल कम्युनिष्ट पार्टीबीच भएको तीन बुधे सम्झौतापूर्ण रूपमा कार्यान्वयन गर्न सरकार र सम्बद्ध पक्षलाई आग्रह गरेको छ मोर्चाका संयोजक माधव कुमार नेपालले हिजो वक्तव्य जारी गर्दै मुलुकको वर्तमान राजनैतिक परिस्थितिमा कुनै पनि द्वन्द पैदा हुने स्थिति आउन नदिन सबैमा आह्वान भएको हो मोर्चाले जिल्ला अदालत काठमाण्डुबाट केही दिन अघि नेकपाका महासचिव नेत्र विक्रम चन्द्र प्रवक्ता खड्गबहादुर विश्वकर्मा लगायत नेता विरूद्ध भएको पक्राउ पक्रपूर्जीका सम्बन्ध पनि गम्भीर भएको जनाएको छ नेपाली कांग्रेसका सभापति शेरबहादुर देवालले नेपालको संविधान अनुसार कुनै एक दलले बहुमत ल्याउन सक्ने अवस्था नभएका कारण एक भन्दा बढ़ी दल मिलेर सरकार बनाउन बाध्य भएको बताउनु भएको छ नेपाली कांग्रेस नुवाकोटको प्रथम जिल्ला सम्मेलनलाई हिजो विदुरमा सम्बोधन गर्दै प्रधानमन्त्री सभापति देउालले समावेशी र समानुपातिक निर्वाचन प्रणालीलाई सुनिश्चित गराई राम्रो संविधान बनाएको कारण राजनैतिक दलले बहुमत ल्याउन सक्ने अवस्था नभएको बताउनुभयो कांग्रेस सभापति देवालले आफ्नो पार्टीभित्र घात अन्तर्घात कायम रहेको भन्दै असन्तुष्टि जनाउनुभयो पूर्व प्रधानमन्त्री समेत रहनुभएका काँग्रेस सभापति देववाली कांग्रेसभित्रको गुट उपगुट हटाई पार्टी एक ढिक्का भए अर्को चुनावमा बहुमत ल्याउन सक्ने विश्वास व्यक्त गर्नुभयो नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीको कु विधानको पालना गर्नुपर्नेमा जोड़ दिनु भएको छ नेपाली कांग्रेस तनह क्षेत्र नम्बर एक क्षेत्रीय समितिले हिजो दमौलीमा आयोजना गरेको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले पार्टीभित्रको निर्वाचन प्रणालीका कारण गुट बनाउनै पर्ने बाध्यताको अन्त्य गर्नु आवश्यक रहेको बताउनुभयो नेपालबाट सुन्दै हुनुहुन्छ अब एकैछिन विज्ञापन र सन्देश हे गाउँ घर परिवार छोडी विदेशमा गरी कमाइएको रकम सुरक्षित राखम उच्च प्रतिफल सहितको हिमाल रेमिट बचत खातामा छ आठ दशमलव पाँच शून्य प्रतिशत वार्षिक ब्याज दर मुद्दती खातामा दस दशमलव एक शून्य तीन प्रतिशत वार्षिक ब्याज दर शून्य मौजदातमा खाता खोली पाँच सम्मको दुर्घटना मृत्यु बिमा र पाँच सम्मको निक्षेप सुरक्षाका साथै थुप्रै निशुल्क सुविधाहरू प्राप्त गर्नुहोस् हिमालयन ब्याङ्क लिमिटेड बांकी समाचार जाजरकोट भूकम्प प्रभावितका लागि अस्थायी आवास निर्माणमा उच्च प्राथमिकता दिएको सरकारले एक अर्ब रूपियाँ निकासा गरेको छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार अर्थ मन्त्रालयबाट निकासा भएको सो रकम मध्ये हिजो त्रियानब्बे करोड़ सम्बन्धित जिल्लामा पठाइएको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले बताउनुभयो वहाँले यसअघि पनि सकेसम्म छिटो रकम निकासा गर्ने प्रयास प्राधिकरणले गरेको जानकारी दिनुभयो यसअघि कोषमा जम्मा भएको रकम पठाइएकामा अहिले भने अर्थ मन्त्रालयबाट प्राप्त रकम जिल्लामा पठाइएको पनि उहाँले जानकारी दिनुभयो वहाँका अनुसार अर्थ मन्त्रालयबाट निकासा भएको यो रकम पहिलो हो गत कार्तिक सत्ताइस गतिको मन्त्री परिषदको निर्णयले दश अर्ब पठाउने निर्णय गरेको थियो सोही अन्तर्गत अर्थले एक अर्ब रूपियाँ भूकम्प पीड़ितका लागि निकासा गरेको हो प्राधिकरणका कार्यकारी प्रमुख पोखरेलले निकासा भएको रकम जाजरकोटमा चौन्न करोड़ रूपियाँ रूकुम पश्चिममा चौतिस करोड़ र सल्यानमा पाँच करोड़ पठाइएको बताउनुभयो बाराको जितपुर सिमरा नगरपालिका तीनका वडा अध्यक्ष तारा कार्कीलाई पाँच लाख घुससहित अख्तियार दुरूपयोग अनुसन्धान आयोग हेटौड़ाको टोलीले पक्राउ गरेको छ सड़क बनाउने क्रममा वड़ा अध्यक्ष कार्कीले स्थानीय राजनोप्रेतिसँग घुस बापत पाँच लाख नगद रकम लिएको अवस्थामा जितपुर स्थित एक होटलबाट पक्राउ गरिएको इलाका प्रहरी कार्यालय सिमराका प्रमुख प्रदीप छेत्रीले बताउनुभयो अब अन्तर्राष्ट्रिय समाचार अराजकता मचाएको भन्दै भारतको संसदमा हिउँदे अधिवेशनको बाँकी समयका लागि विपक्षी दलका तेत्तीस सांसदलाई निलम्बन गरिएको छ यसअघि डिसेम्बर चौधमा तेह्रजना लोकसभा सांसद र एक राज्यसभा सांसदलाई पनि निलम्बन गरिएको थियो राज्यसभाका एक सांसद सहित सड़चालिस विपक्षी सांसदलाई भारतीय जनता पार्टी बीजेपी नेतृत्वको सरकारले हिउँदी अधिवेशनको बाँकी अवधिका लागि निलम्बन गरेको हो विपक्षी दल कांग्रेसले प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको सरकारले संसद र लोकतन्त्रमाथि आक्रमण गरिरहेको भन्दै विरोध गरेको छ भारतीय संसदको तल्लो सदन लोकसभाका तेत्तीस र माथिल्लो सदन राज्यसभाका पैंतालिस जना सांसदको संलग्नता रहेको यो निलम्बनलाई भारतको संसदीय इतिहासमा सांसदहरूको सबैभन्दा ठूलो निलम्बनको रूपमा हेरिएको छ इजरायली हवाई आक्रमणका कारण उत्तरी गाँजास्थित जवालियामा एक सय दस भन्दा बढ़ी मानिसको मृत्यु भएको छ इजरायली शरणार्थी शिविर रहेको जवालियाबाट अन्यत्र जान त्यहाँ रहेका मानिसलाई युद्ध शुरू भएदेखि नै भनिरहेको थियो इजरायलले आतंकवादी बसेका भवनहरूमा आक्रमण गरेको जनाए पनि यस घटनाबारे विशेष टिप्पणी गरेको छैन अमेरिकाको एरिजोना राज्यस्थित एक घरमा आग लागि हुँदा कम्तीमा पाँच बाल बालिकाको मृत्यु भएको छ घरमा अभिभावक नभएका बेला आग लागि हुँदा दुईदेखि तेह्र वर्षसम्मका पाँच बाल बालिकाको मृत्यु भएको हो अब आर्थिक समाचार। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालनका लागि आवश्यक नीतिगत काम तत्काल अघि बढ़ाउन माथतका सम्बन्धित निकायहरूलाई निर्देशन दिएको छ पर्यटन मन्त्रालयमा सोमबार भएको सरकार भएकाहरूसँगको छलफल कार्यक्रममा पर्यटन मन्त्री सुदन किराँतीले गौतम बुद्ध विमानस्थलमा केही आधारभूत सुधार सहित विमानस्थल पूर्ण क्षमतामा सञ्चालनका लागि सम्बद्ध निकायहरूलाई निर्देशन समेत दिनुभयो छलफलमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री बहादुर चौधरीले मानियताको मर्म र भावना अनुरूप विमानस्थल पूर्ण रूपमा सञ्चालन गरिनुपर्नेमा जोड़ दिनुभयो कार्यक्रममा नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले विमानस्थलको प्रभावकारी सञ्चालनका लागि सरकारले आवश्यक सहयोग र सहजीकरण गर्ने विश्वास गर्नुभयो सहभागी वायु सेवा संचालक तथा पर्यटन व्यवसायीहरूले विमानस्थलमा जहाजको उडान संख्या बढ़ाउन र रा पर्यटकलाई राहत प्याकेजको व्यवस्था गर्न आग्रह गर्नु भएको थियो विमानस्थलको प्रभावकारी संचालनका लागि संघ र प्रदेश सरकार बीच समन्वय तथा सहजीकरण गर्ने विषयमा मन्त्रालयले प्रतिबद्धता जनाएको मन्त्रालयका सहसचिव बुद्धिसागर लाङछानेले जानकारी दिनुभयो चालु आर्थिक वर्षको पाँच महिनामा नेपालको उद्योग क्षेत्रमा चौविस अर्ब पैंतिस करोड़ रूपियाँ बराबर वैदेशिक लगानी प्रतिबद्धता आएको छ उद्योग विभागका अनुसार गत साउनदेखि मंशीर महिनासम्मको पाँच महिनाको अवधिमा एक सय उनान्सयवटा उद्योगमा बीस अर्ब एकसठी करोड़ पाँच लाख रूपियाँ बराबरको प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता आएको हो त्यस्तै एक्काइसवटा उद्योग प्रतिष्ठानहरूले तीन अर्ब चौहत्तर करोड़ छैसठी लाख रूपियाँ बराबरको शेयर खरिद सम्झौतामा लगानी भित्र आएका छन् चालु आर्थिक वर्षको मंगिरसम्म भित्रिएको लगानीबाट कुल दस हजार एक सय बीस जनालाई प्रत्यक्ष रोजगारी सृजना हुने विभागले जनाएको छ विभागको तथ्याङ्क अनुसार मंगिरसम्म लगानी प्रतिबद्धता जनाएका मध्ये तीनवटा ठूला उद्योग सातवटा मजेउला र एक सय उनानब्बेवटा साना उद्योगहरू रहेका छनृ नेपाली धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक सोमबार उच्च अंकले वृद्धि भएको छ नेप्से परिसूचक सोमबार अडतिस दशमलव एक चार अंकले बढेर दुई हजार साठी दशमलव चार नौ अङ्कमा पुगेको छ यस दिन बजारको कारोबार रकम पनि उच्च दरले वृद्धि भएको छ यस दिन कारोबार भएका तेह्र उपसमूह मध्ये एक उपसमूहको शेयर मूल्य घटेको छ भने बाह्र उपसमूहको शेयर मूल्य बढ़ेको छ सोमबार कुल दुई करोड़ चौध लाख सन्तानब्बे हजार छ सय उन्नाइस किता शेयरहरू छ अर्ब छयासी करोड़ एकासी लाख सतहत्तर हजार मूल्यमा किन्वेश भएका छन् यो विगत एक वर्ष यताकै कारोबार भएको उच्च अंक हो वनमा आधारित उद्यम सञ्चालन गरेर समृद्धिको अभियानमा जोडिनु पर्नेमा पोखरामा आयोजित एक कार्यक्रमका वक्ताहरूले जोड़ दिनु भएको छ सामुदायिक वन उपभोक्ता महासंघ नेपाल ग्रीन फाउण्डेशन र टीएफ परियोजनाद्वारा संयुक्त रूपमा पोखरामा आयोजित सामुदायिक वनमा स्थानीय समुदायको अधिकार सुनिश्चितता सम्बन्धी छलफल कार्यक्रमका सहभागी वक्ताहरूले वनलाई समृद्धिको आधार बनाउनु पर्नेमा जोड़ दिनुभएको हो आर्थिक समाचार प्रस्तुत समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो आचार्य अब खेल अखिल नेपाल फुटबल संघ एन्फाले प्रमुख कार्यकारी अधिकृत सीओमा संकटा क्लबका अध्यक्ष इन्द्रमान तुलाधरलाई नियुक्त गरेको छ सा। सोमबार सात दोबाट स्थित एन्फा मुख्यालयमा बसेको कार्यसमिति बैठकले सिओमा पूर्व महासचिव तुलाधरलाई नियुक्त गरेको हो यद्यपि अधिकांश सदस्यले सूचना प्रकाशित गरेर खुल्ला प्रतिस्पर्धाबाट सी नियुक्त गर्ने निर्णय भइसकेको र सोही अनुसार हुनुपर्ने भन्दै विरोध गरेका थिए एन्फाले राष्ट्रिय टीमका खेलाड़ीलाई बीस प्रतिशत बोनस दिने निर्णय पनि गरेको छ अन्तर्राष्ट्रिय खेल प्रतियोगिताको आयोजना गर्दा टिकट बिक्रीबाट प्राप्त हुने रकमको बीस प्रतिशत रकम खेलाड़ीलाई दिने निर्णय गरेको हो विभिन्न एजेण्डामाथि निर्णय गर्न इन्फाको कार्यसमिति बैठक सातो बाटो हेड क्वार्टरमा बसेको थियो केन्द्रीय सदस्य पेमा डोल्मा लामाले इन्फाको कार्य समितिको बैठक बहिष्कार गर्नुभएको छ एन्फाको महिला संघका प्रतिनिधि उपाध्यक्ष कमला हिराचन र महासचिव विना श्रेष्ठलाई बैठकमा बस्न नदिएपछि अपमान भएको भन्दै बहिष्कार गर्नुभएको हो सहारा युकेको अध्यक्षमा कृष्ण गुरूङ चयन भएको छ युकेमा आयोजित संस्थाको पन्ध्रौ वार्षिक साधारण सभा तथा सातौं अधिवेशनबाट गुरूङको नेतृत्वमा नयाँ कार्यसमिति छनौट भएको हो गुरूङ अघिल्लो कार्यसमितिमा उपाध्यक्षमा शारदा गुरूङ महासचिवमा क्याप्टन पिताम्बर गुरूङ सचिव मञ्जु गुरूङ राई कोषाध्यक्ष कुमार थापा र सह कोषाध्यक्षमा जगन गुरूङ चयन हुनुभएको छ यसै गरी सियोमा मेक गुरूङ खेलकुद सचिवमा शमशेर गुरूङ युवा खेलकूद संयोजकमा सन्दीप उपाध्याय चयन भएको निर्वाचन समितिले जनाएको छ अध्यक्ष र महासचिवले आहार आरा गोल्ड कपमा संस्थाबाट दिइने गोल्ड कप ट्रफी पुरस्कारका विषयमा जानकारी गराएका थिए खेल समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो अजय बम अब मौसम सम्बन्धी जानकारी आज कोशी मधेश बागमती गण्डकी र लुम्बिनी प्रदेशमा आंशिक बदली रही बाँकी भागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ गत चौविस घण्टामा काठमाण्ड उपत्यकामा मापन का गरिएको अधिकतम तापक्रम अठार डिग्री सेल्सियस न्यूनतम तापक्रम पाँच डिग्री सेल्सियस सापेक्षिक आर्द्रता सन्तानब्बे प्रतिशत आज दिउँसो काठमाण्ड उपत्यकाको अधिकतम तापक्रम सत्रदेखि उन्नाइस डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ काठमाण्ड उपत्यकामा सूर्यदय अघि बिहान छ बजेर उनाचास मिनटमा भयो भने सूर्यास्त भरे साँझ पाँच बजेर तेह्र मिनटमा हुनेछ शिक्षामा गरिएको लगानी अनुसार प्रतिफल प्राप्त हुनुपर्नेमा राष्ट्रपति रामचन्द्र पौडेलको जोड स्थानीय तहले गरेका राम्रा काम जनतामा सम्प्रेषण गर्न स्थानीय जनप्रतिनिधिहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आग्रह सर्वोच्च अदालतको न्यायाधीशका लागि न्याय, न्याय परिषदबाट सिफारिश छ जनाको संसदीय सुनवाई सकियो जाजरकोट भूकम्प प्रभावितलाई अस्थायी आवास निर्माणका लागि अर्थ मन्त्रालयबाट एक अर्ब रूपियाँ निकासा र अराजकतामा मचाएको भन्दै भारतीय संसदका अठहत्तर सांसद निलम्बित रेडियो नेपालबाट बिहान सात बजेको समाचार सकियो अर्को समाचार बुलेटिन आठ बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ